हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। माधवकुमार नेपालप्रति भीम रावलको ठाडो टिप्पणी, एमाले काम नलाग्ने पार्टी हो भन्नु आश्चर्यजनक। केपी ओली गुटबाट तत्कालै छुटकारा पाउनुहोस्, हाम्रो पार्टीमा आउनुहोस् माधवकुमार नेपाल। विभाजन ल्याउने प्रयास विरुद्ध दृढतापूर्वक उभिन आह्वान सहित यस्तो छ एमालेको बैठकको नौ निर्णय। नेकपा एमालेको घरमा माधव नेपाल पछिका पाहुना, अहिलेलाई आत्मसमर्पण सके ओलीलाई एक्लाउने दृढ नीति। नेकपा एमाले केन्द्रीय कमिटी बैठकको निर्णय, अलग दल दर्तामा सहभागी केन्द्रीय सदस्यहरूलाई पार्टीबाट निष्कासन गर्ने चेतावनी। बागमतीमा 88 शाक्यको आयु छोटियो, मुख्यमन्त्री बनेको एक हप्तामै अल्पमतमा। यी व्यक्तिको स्वार्थ र अहंकारका कारण पार्टी फुट्यो, हामीले हिँडेको बाटो गलत छैन केपी शर्मा ओली। देउवा सरकारको मन्त्रीमण्डल विस्तारको मिति सर्दै, 1.5 महिनासम्म पनि हुन सकिन मन्त्रीमण्डल विस्तार। सत्ता गठबन्धनले मन्त्रालयको भागभण्डा टुङ्गाए, 14 भदौमा मन्त्री परिषद विस्तार गर्ने सहमति। र माधवकुमार नेपालप्रति आक्रोश हुँदै एमाले अध्यक्ष ओलीले गरे यति ठुलो घोषणा, देउवा सरकारमा निकै ठुलो हलचल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हरे हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सत्ता गठबन्धन आबद्ध दलले मन्त्रालयको संख्याको भागभण्डा टुङ्गाएका छन्। गठबन्धन आबद्ध नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा बीच 14 भदौमा मन्त्री परिषद विस्तार गर्ने सहमति सहित मन्त्रालयको संख्यामा भागभण्डा भएको छ। गठबन्धन आबद्ध दलका एक नेताका अनुसार काङ्ग्रेसले कुल 7, माओवादी, नेकपा, एस र जसपा बीच समान रूपमा 1 राज्यमन्त्री सहित 6 मन्त्रालय बाँडफाँड गर्ने सहमति भएको छ। संविधानमा भएको व्यवस्था अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा कुल 25 मन्त्री राख्न पाउँछन्। मन्त्रालयको भागभण्डा मोटामोटी सकिएको छ। सम्भवतः 14 गते मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। काङ्ग्रेसले कुल 7, माओवादी, नेकपा, एकीकृत समाजवादी र जसपाले समान रूपमा 1 राज्यमन्त्री सहित 6 मन्त्रालय लिने गरी सहमति जुटेको छ। दर्शकबिन त्यसगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले आफ्नो पार्टीमा सहमति हुनका लागि एमालेका नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। अस्ति बुधबार एमाले विभाजन गरी नेकपा एकीकृत समाजवादी गठन गरेका अध्यक्ष नेपालले हिजो बिहिबार पत्रकार सम्मेलनमा बोल्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको भ्रमबाट मुक्त हुँदै आफूहरूको क्रान्तिकारी धारमा सहमति हुन एमाले नेता कार्यकर्ताहरूलाई आह्वान गरेका हुन्। उनले ओली दक्षिणपन्थी भाषमा भाषिएको, राष्ट्रियताको सुदृढीकरण गर्न नसकेको, सरकार सञ्चालनमा असफल भएको, संसद विघटन गरी प्रतिगामी कदम चालेको तथा तत्कालीन नेकपा र नेकपा एमाले विभाजनमा उद्धत रहेको भन्दै ओली गुटको भ्रमबाट मुक्त भई छुटकरा पाउन आफ्नो पार्टीमा आउन उनको आह्वान रहेको छ। नेता माधवकुमार नेपालले भने, म आह्वान गर्न चाहन्छु, तपाईँहरू तत्काल ओली गुटबाट छुटकारा पाउनुहोस्। दक्षिणपन्थी भाषमा भाषिसकेको, राष्ट्रियताको सुदृढीकरणको मान्यतालाई तिलाञ्जली दिइसकेको, नागरिकताप्रतिको जिम्मेवारीबाट भागिसकेको, सरकार सञ्चालनमा असफल भएको व्यक्तिसँग नबस्नुहोस्। पार्टीलाई तहस नहस पार्न उद्धत भइसकेको र एकीकृत भइसकेको नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित गर्ने काममा अग्रसरता लिएको, विभाजित हुँदाखेरि भोज भतेर गरेर खुसियाली मनाएको अनि नेकपा एमालेलाई पनि विभाजन गर्नका लागि 2077 28 गतेको कदम चालेको र नेपालको नागरिकको निर्वाचित संस्था प्रतिनिधि सभा 2077 पुष 5 गते विघटन गरेर प्रतिगमन कदम चालेको र प्रतिगमनको दिशातर्फ अगाडि बढेको, त्यसगरी नेपालको इतिहासमा राजनीतिमा एउटा प्रधानमन्त्रीले आफ्नै एउटै कार्यकालमा 2 पटक प्रतिनिधि सभा विघटन गर्ने प्रतिगामी कदम चाल्ने कीर्तिमान कायम रहेको जस्तो आरोप लगाएका छन्। जति पनि केपी ओलीको गुटतिर जारु भएको छ, तत्कालै हाम्रो पार्टीमा आउनुहोस्, केपी गुट छाड्नुहोस् भन्दै उनी आक्रोश भएका छन्।
दर्शकबिन त्यसैगरी नेकपा एमालेले पार्टी परित्याग गर्नेलाई निष्कासन गर्ने निर्णय गरेको छ। तुलसीलाल स्मृति प्रतिष्ठान ललितपुरमा हिजो बसेको केन्द्रीय कमिटी बैठकले पार्टी परित्याग गरी नयाँ दलमा गएका पार्टीका नेताको नाम पार्टीको अभिलेखबाट हटाउने निर्णय गरेको एमाले प्रवक्ता प्रदीप कुमार गेवालले जानकारी दिएका हुन्। उनले पार्टी परित्याग गरेकालाई निष्कासन गरेको जानकारी निर्वाचन आयोगलाई समेत दिने बताएका छन्। बैठकले यही भदौ 8 गते स्थायी कमिटी बैठकले गरेका निर्णयको अनुमोदन समेत गरेको छ। पार्टी परित्याग गरेका कसैले भूल महसुस गरे सच्चाएर आए पार्टी एकतामा फर्कन चाहेकालाई ढोका खुला राख्ने उनको भनाइरहेको छ। उहाँहरू फर्किनु भयो भने हामी स्वागत गर्दछौँ। उनले भने आफूलाई सुधार गरेर आउँछन् भने ती साथीहरूलाई पार्टीमा जिम्मेवारी पनि दिनेछ। बैठकले 10 बुधे प्रस्ताव शीघ्र र प्रभावकारी रूपमा पार्टी एकताको मर्मलाई प्रतिबिम्ब गर्ने गरी कार्यान्वयन गर्न समेत निर्णय गरिएको जानकारी दिएका छन्। बैठकले निर्वाचन आयोगले पार्टीबाट हटाएर अनुपस्थित रहेका नेताको शनाखत गरेर पार्टी विभाजनमा सहयोगी बनेको निष्कर्ष निकालेको पार्टीका प्रवक्ता गेवालले बताएका छन्। शनाखत भएको त्यो व्यक्तिको हस्ताक्षर हो वा होइन भन्ने हो उनले भने, तर आयोगमा उपस्थित नभएका व्यक्तिको पनि शनाखत गरी आयोग दल विभाजन गर्न सहयोगी बनेको आरोप लगाएका छन्। मंगलबार एमालेबाट अलग भई मानकुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठन भएको थियो। बैठकले पार्टीले कारवाही गरेर पठाएका सांसदको कारवाहीको सूचना सभामुख अग्निप्रसाद सापकोटालाई अझै टाँस नगरेकाले संसदीय अभ्यास अनुसार प्रतिवाद गर्ने निर्णय गरेको उनले बताएका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका नेता तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलले केपी शर्मा ओली नेतृत्वको एमालेमा सँगै जान नसकिने निष्कर्ष निकालेका छन्। बिहिबार आफू निकट नेता कार्यकर्तालाई आफ्नै निवासमा बोलाएर जेठ 2 गते अघिको एमालेको संरचनामा आफूसँगै हिँड्न नसकेको बताएका हुन्। बादल निकट एक नेताले भने, हामी एमाले होइनौँ, त्यति बेलाको नेकपा हौँ र हामी त्यही अनुसार अघि बढ्छौँ भनेर कमरेड बादलले भन्नुभएको छ। जेठ 2 गते एमालेलाई फर्काउनु सही होइन, हामी नेकपाकालीन संचार संरचना मार्फत अघि बढ्न खोजेका थियौँ। केही दिन अघि बादलले आफू एमालेमा नरहने भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटेको समाचार बाहिरिएको थियो। तर बादलले आफै प्रचण्डलाई भेटे या कसै मार्फत भेटे भन्ने स्वतन्त्र रूपमा भने पुष्टि भएको छैन। प्रचण्डको सचिवालयले बादल र प्रचण्डबीच कुराकानी भइरहेको जानकारी दिएको छ। एमालेको बैठकमा बादललाई फलामे कुर्सीमा सारिएको विषयले पनि त्यत्तिकै चर्चा पाइरहेको छ। बादल मात्र नभएर मणि थापा, लेखराज भट्ट र प्रभु शाह पनि माओवादी केन्द्रमै जोडिने चर्चा यसअघि पनि चलेको थियो। त्यसैगरी यता भने नेकपा एमाले औपचारिक रूपमा विभाजन भइसकी नियुक्ति भएको एक साता नबित्दै बागमती प्रदेशकी नवनियुक्त मुख्यमन्त्री अष्टलक्ष्मी साक्यको पद धरापमा परेको छ। नेता माधव कुमार नेपालको पक्षमा ओबिदी आएकी नेत्री साक्यले दल विभाजनका बेला भने नेता नेपाललाई साथ दिएकी थिइन्। अध्यक्ष ओलीलाई साथ दिएपछि साक्यलाई पूर्व मुख्यमन्त्री डोरमणी पौडेलकै प्रस्तावमा भदौ 2 गते राति संसदीय दलको नेता चयन गरिएको थियो। साक्य प्रदेशसभामा बहुप्राप्त दल नेकपा एमालेको संसदीय दलको नेताको रूपमा संविधानको धारा 168(1) अनुसार मुख्यमन्त्रीमा नियुक्ति भएकै हुन्। तर नेकपा एमाले छाडेर नेता माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी गठन गरिसकेका छन्। माधव नेपाललाई साथ दिँदै बागमती प्रदेशसभाका पनि कतिपय सांसद नेकपा एकीकृत समाजवादीमा लागेका छन्। संविधान अनुसार सत्तारूढ दल विभाजन भएमा मुख्यमन्त्रीले 30 दिनभित्रमा प्रदेशसभामा विश्वासको मत लिनुपर्ने हुन्छ। बागमतीमा 109 प्रदेश सांसदमध्ये एमालेबाट सभामुख सहित 56 रहेका छन्। हालको अवस्थामा 2 मात्र एमाले सांसदले अर्को दल रोजेमा मुख्यमन्त्रीको पद धरापमा पर्ने निश्चित देखिएको छ। नयाँ दल दर्ता भएको औपचारिक पत्र प्रदेशसभामा भने आइसकेको छैन। एमालेबाट सामाजिक विकास मन्त्री समेत रहेका कृष्णप्रसाद शर्मा खनाल, राजेन्द्र पाण्डे, मनोहर सिग्देल, वसुन्धरा हुमागाई र लक्ष्मण लम्साल नेकपा समाजवादीको रूपमा खुलिसकेका छन्। यसकारण पनि अष्टलक्ष्मीको पद धरापमा परेको हो। दर्शकबिन त्यसैगरी यता भने सत्तारूढ दल नेकपा माओवादी केन्द्रका महासचिवका लागि 3 युवा नेताहरूको अहिलेदेखि नै अघोषित प्रतिस्पर्धा सुरु भएको छ। माओवादी केन्द्रले साउन 31 सम्पन्न स्थायी समिति बैठकले नेताहरूको कार्य विभाजन गर्ने निर्णय गरिसकै स्थायी समितिका सदस्यहरू वर्षमान पूर्ण शक्ति बस्नेत र जनार्दन शर्माबीच पार्टीको नेतृत्वको लागि चर्को प्रतिस्पर्धा सुरु भएको हो। नेता पूर्ण र शर्मा यसअघि 2 लामो समय एउटै सिटमा बसिरहेका छन्। तर अखिल क्रान्तिकारीको अध्यक्षको निर्वाचनको बेला दुवै नेताले अलग अलग उम्मेद्वार खडा गरेपछि उनीहरूको किताबाट सुरु भएको हो। अखिल
क्रान्तिकारीको निर्वाचनमा शर्माका भाई अनिल शर्मा अध्यक्षमा पराजित भएका थिए भने पुनर अर्का स्थायी समिति सदस्य शक्ति बस्नेतका साझा उम्मेदवार रञ्जित तामाङ अध्यक्षमा निर्वाचित भएका थिए। त्यो बेलादेखि नै दुई नेताको बीचमा दूरी बढ्न सुरु भएको हो। अहिलेसम्म पनि दुवैको कटुतापूर्ण सम्बन्ध कायम रहेको छ। नेकपा माओवादी केन्द्रको हेटौडामा सम्पन्न महाधिवेशनमा शर्मा र पुन एकातिर थिए भने अर्कातिर कृष्णबहादुर महरा र शक्ति बस्नेत अर्कोतिर लागेका थिए। हाल सभामुख रहेका अग्निप्रसाद सापकोटाको समेत महरालाई पूर्ण रूपमा साथ रहेको थियो।